भविष्य पुराण में राजा कहे जुगचार, बचन जो है व्यास के ताको करो विचार। बचन जो है व्यास के ताको करो विचार। आउनुहोस्, सुरुमा हाम्रो यत्र तत्र विचरण गरिरहेको मन यदि छ भने त्यसलाई श्रीराजी श्यामाजीको स्वरूपमा एकाग्र गरौँ, उहाँकै गुणानुवाद गर्दै गर्दै प्रेमसँग सबैले पछि पछि दोहोऱ्याउन सक्नुहुनेछ अनि तालीले शोभा भर्नुहोला त्यसलाई। मेरे तो आधार श्रीराज के चरणार बिंद, मेरे तो आधार श्रीराज के चरणार बिंद, मेरे तो आधार। राज के चरणार बिंद, श्यामा के चरणार बिंद। सबैले प्रेमसँग दोहोऱ्याउनुहोस् है। राज के चरणार बिंद, श्यामा के चरणार बिंद। मेरे तो आधार श्रीराज के चरणार बिंद, मेरे तो आधार। राज के चरणार बिंद, श्यामा के चरणार बिंद। मेरे तो आधार श्रीराज के चरणार बिंद। चरणार बिंद, प्रीतम के चरणार बिंद। पियों के चरणार बिंद, प्रीतम के चरणार बिंद। मेरे तो आधार श्रीराज के चरणार बिंद, मेरे तो आधार। धनी के चरणार बिंद, असम के चरणार बिंद। धनी के चरणार बिंद, असम के चरणार बिंद। मेरे तो आधार श्रीराज के चरणार बिंद, मेरे तो आधार। राज के चरणार
चरणारविंद श्यामा के चरणारविंद मेरे तो आधार श्री राज के चरणारविंद मेरे तो आधार पियों के चरणारविंद प्रीतम के चरणारविंद मेरे तो आधार श्री राज के चरणारविंद मेरे तो आधार राज के चरणारविंद श्यामा के चरणारविंद राज के चरणारविंद श्यामा के चरणारविंद ताली के साथ में मेरे तो आधार श्री राज के चरणारविंद मेरे तो आधार श्री राज के चरणा श्याम के चरणारविंद पियों के चरणारविंद प्रीतम के चरणारविंद धन्य के चरणारविंद अक्षम के चरणारविंद आम के धन के आत्मा का आधार रूह नयन का तारा लाडली का लाल प्राण का प्यारा सदघन चिदघन आनंद घन अतीन्द्रिय सूक्ष्म बुद्धिग्राह्य आत्यंतिक सुख का दाता धामधनी एवं यश 1 महीना व्यापी श्रीमद् विद्यक चर्चामा श्रीमद् ब्रह्मवाणी तारतम सागर अखण्ड वाणी कुलजम वाणी शाश्वत वाणीलाई नमन गर्दै वितक साहेबलाई नमन गर्दै वितक पाठमा विराजमान यसै मन्दिरकी परमादरणीय माताजी अनि यस वितक चर्चालाई सुमधुर बनाउनको लागि रस भर्नको लागि वाद्यवादनमा उपस्थित हुनुहुने वरिष्ठ तबलिस्ट मधु बजगाईजी अनि यस कार्यक्रमलाई आयोजन गर्नुहुने यस श्री कृष्ण प्रणामी मन्दिर धापाखेलका सञ्चालक समितिका अध्यक्षज्यू लगायत समस्त पदाधिकारीगण श्री कृष्ण प्रणामी सेवा समिति नेपाल श्री कृष्ण प्रणामी बाइजुराज समिति नेपाल श्री कृष्ण प्रणामी युवा परिषद नेपाल एवं यत्र तत्र सर्वत्र विभिन्न गाउँ ठाउँ शहर नगर बस्ती बस्तीबाट यस प्रेम सेवा र ज्ञानको जमुनामा गस्ती लगाई अखण्ड मस्ती प्राप्त गर्न उपस्थित अध्यात्मका हस्तीहरू निजात्मदारक सुबुद्धिवाली धामस्थ बडाभागी श्रद्धासुमन भक्तिमगन प्राणाधार सुन्दर साजीहरू हजुरहरू सबैको पावलीय पदम चरण कमलमा मेरो प्रेम प्रणामलाई स्वीकार गरिदिनु होला। प्रणाम। आज आधिकारिक प्रसन्नताले हृदय आच्छादित भएको छ। अर्कोपट्टि श्रीजी साहेबजीको धाम गमनले विरहको नदी मनभित्र बगिरहेको छ। यो मिश्रित अनुभूतिलाई लिएर हाम्रो हृदयमा कहिलेकाहीँ तरलताको बाढी आइदिन्छ कि काश आज पनि प्रणजी महाराजको पासमा हामी थियौँ भने हाम्रो जीवन कस्तो धन्य हुन्थ्यो होला। हामी
तीज यानी कि तृतीयाको दिनदेखि नै अल्पाहार गरेर हिजो चतुर्थी तिथिको दिन पूर्ण उपवास बसेर आज बिहानै श्रीमद् वितक साहिबमा पुष्प अर्पण गरेर दिनको समयमा त्यही वितक चर्चालाई श्रवण गर्न भनेर उपस्थित भएका छौँ। इनको राजे भेजिया देव धाम न्यामत इनको। सद्गुरु महाराज भन्ने गर्नुहुन्थ्यो, जब जब सुन्दर साथलाई उहाँ दर्शन गर्ने गर्नुहुन्थ्यो, उहाँको हृदयमा यस्तो भावना आउँथ्यो कि राज्य महाराजले नै मेरा सुन्दर साथलाई यो चर्चा श्रवण गर्नको लागि पठाउनु भएको हो। हामीलाई लाग्छ हामी वितक सुन्नको लागि आयोजक समितिले निमन्त्रणा पत्र पठायो हाम्रो नाममा अनि आको, अथवा परिवारमा फलानु ठाउँबाट निम्तो आएको छ जानु है भन्ने आदेशलाई प्राप्त गरेर आको भन्ने कता कता लाग्न सक्छ। तर होइन, राज्य महाराजले तपाईको दिल र दिमाग रूपी हातलाई पक्रेर तान्नु भएको हो। तपाई यहाँनेरि आउनु भएको होइन, तपाईलाई ल्याइएको हो। A person elected by the people goes to Samsad Bhavan, but a person selected by the Lord goes to Satsang Bhavan भन्ने भनाइ छ। हामीले छानेका व्यक्तिहरू संसद भवन जान्छन्, परमात्माले छान्नु भएका दिव्य आत्माहरू सत्संग भवनमा आउँछन् र यो उपस्थिति भनेको राज्य महाराजको अनुग्रहबाट मात्रै सम्भव छ। किनकि जब सद्गुरु महाराजलाई दर्शन प्राप्त भयो त्यति बेला सद्गुरु महाराजले सोध्नु भएको थियो, धनी तपाईले 12,000 आत्माहरूलाई जगाएर ल्याउनु भन्ने आज्ञा त दिनुभयो, तर ल्याउने कसरी? त्यति बेला राज्य महाराजले भन्नुभएको थियो, मैं भेजौं तमाम, म आफै पठाउने छु। त्यही राज्य महाराजको प्रतिज्ञालाई विश्वास गरेर जब जब सुन्दर साथको दर्शन हुन्थ्यो, मेरा धामका सखीहरू राज्य महाराजकी लाडली अङ्गनाहरूसँग म भेट गर्दैछु। सद्गुरु महाराजको हृदयमा त्यो भावना आउँथ्यो अनि उहाँको खुसी र उमङ्गको कुनै सीमा रहँदैन थियो। त्यही अनुभूतिको थोरै अंश मेरो हृदयमा पनि आएको छ, तपाईको हृदयमा पनि आएको छ। किनकि इलमको माध्यमबाट, तारतम ज्ञानको माध्यमबाट हामी यो निर्णयमा पुगेका छौँ, बिना कारण कारज नै होए, कारण बिना कार्य हुँदैन र कार्य हुनलाई पनि कृपा हुनुपर्छ। कारण त हरेक वर्षको श्रावण कृष्ण पञ्चमी तिथि पूर्व पनि आएको थियो, परार पनि आएको थियो, तर राज्यको कृपै त्यस्तै खालको भइदियो, बातुनी खालको भइदियो, हामी मन्दिरमा आउन पाएनौँ। किनकि कोरोना महामारीले समाजलाई, पुरै विश्वलाई नै त्रास्त पारेको थियो। धेरै जस्ता मान्छेहरू त्रसित पनि थिए, ग्रसित पनि थिए, हामी पनि त्यो भयौँ। त्यसकारण पूर्व परारको वर्ष व्यवस्थित ढङ्गबाट मन्दिरबाट वितक चर्चाको आयोजन सम्भव भएन। यद्यपि एउटा समस्या आउँदा आफूभन्दा ठुलो अवसर पनि आएको हुन्छ भने जस्तै पूर्व परारको समयमा पनि हामी भर्चुअली विद्युतीय माध्यमबाट, फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, गुगल मिटको माध्यमबाट, जुम एप्लिकेसनको माध्यमबाट वितक चर्चाको आनन्दमा बस्यौँ। तर प्रत्यक्षको छुट्टै प्रभाव पनि रहन्छ, छुट्टै आनन्द पनि आउँछ। यो पालि कारण पनि छ, कृपा पनि छ। कारण के छ? हरेक वर्षको सावनको
कृष्ण पक्षको पञ्चमी तिथि आउने बित्तिकै बितक हुने यो कारण पनि छ। अहिले 328वां बितक चल्दैछ। क्रमले हेर्ने हो भने त यो बितकको व्यवस्थित श्रवण गर्ने परम्परा कहिले सुरु भयो अनि तेस्रो दिनमा अल्पाहार किन गर्ने, चौथो दिनमा उपवास किन बस्ने, पाँचौं दिनमा पुष्प अर्पण गरेर बितक किन सुन्ने र 1 महिना नै बितक किन सुन्ने, यी तमाम प्रश्नहरूको उत्तर आज म दिँदैछु। र आज म तपाईलाई छोटकरीमा परमधामदेखि पन्नासम्मको बितक सुनाउँछु। हजुरलाई पनि त थाहा हुनु पर्यो हामी 1 महिनाभित्रमा के सुन्नेछौँ भन्ने कुरा। आज विषय र प्रसङ्गलाई छोटकरीमा व्याख्या गरेर भूमिकाको रूपमा हामी पुरा बितकलाई सुन्नेछौँ अनि भोलिदेखि अझै बारीकी ढङ्गबाट त्यो आनन्दको यात्रामा हामीले आफूलाई सहभागी गर्नेछौँ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। वास्तवमा प्रसङ्गलाई सुरु गर्नु पूर्व एउटा कुराको मैले अनुरोध गर्न चाहे। हामीले भन्ने गरेका छौँ कि हामी यति वर्षदेखि बितकको कथामा बसेका छौँ या कुनै पनि कथामा हामी यति वर्ष बस्यौँ भनेर हामीले भन्ने गरेका छौँ। बसेको छ भने भन्नु पनि पर्छ, अर्कोलाई प्रेरणा हुन्छ। तर मूल्याङ्कन गर्नुपर्ने कुरा के छ भने हामी 20 वर्ष बितकमा त बस्यौँ, बितक चाहिँ हामीमा बस्यो कि बसेन त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्ने कुरा हो। र म के आग्रह गर्न चाहन्छु भने आजबाट सुरु भएको छ बितक लालदासजी कृत बितकको आधारमा चौपाई टु चौपाई शब्दार्थ, भावार्थ, लक्ष्यार्थ समेतको प्रस्तुति यहाँबाट हुनेछ र सुन्ने पनि एउटा निष्ठा हुनुपर्छ। हजुरले के गर्नुहोस् भने यो 1 महिनाको प्रसङ्गलाई आद्योपान्त सुन्ने एउटा प्रहण गर्नुहोस्। सुरुमा सुरुदेखि अन्तिमसम्म निरन्तर सुन्ने, नछुटाई सुन्ने, यो पनि एउटा ठुलो व्रत हो। पछि म बितकमा तपाईले सुनाउने छु। सद्गुरु महाराजले आसन, वासन, अनुशासन 3 वटा कुरालाई ध्यान दिएर कति वर्ष भागवत सुन्नुभयो? 14। त हजुरले बितक के सुनाउन आफै विज्ञ हुनुहुन्छ। कृष्ण कन्हैया लालको जय। 14 वर्ष निरन्तर सुन्नु भयो कि भएन? एकै दिन पनि उहाँले छुटाउनु भएन। बिरामी भएर वैद्यले बाहिर निस्किन अलाउट गरेकै थिएन। त्यति बेला पनि शिरमा पट्टी बाँधेर बितक सुन्नको लागि भनेर जानुभयो। जबरजस्ती बाहिरबाट दरवाजा लगाउँदाखेरि मरणासन्न हुनुभयो, बेहोसी दशामा जानुभयो। अन्ततः भट्टजीको बुलावा आयो, देवचन्द्रजी जाऊ बितक सुन्न, तिमीलाई कसैले रोक्दैन भने पछाडि होस आएर त्यो अवस्थामा पनि उहाँ बितक सुन्न जानुभएको छ। कति वर्ष अरे? 14 वर्ष। भागवत है, भागवत पनि बितकै हो। भागवत श्री कृष्णको बितक हो। कृष्ण कन्हैया लाल की जय। 14 के अरे? 14 वर्ष है, 14 महिना पनि होइन नि। हामीले कति सुन्नु पर्ने छ? 1 महिना। उता कहाँको 14 वर्ष, हामीलाई कहाँ 1 महिना। यो हजुरले संकल्प गर्नुहोस्। र म के पनि भन्छु भने हजुरले बितक एउटै वक्ताबाट 1 महिना भरि सुन्ने ग्रहण गर्नुहोस्। वक्ता फलानो भनेर म भन्दिनँ, त्यो तपाईको आफ्नो चोइस हो। तपाईलाई जो मन पर्छ सुन्नुहोस् उहाँकै मुखारबिन्दबाट।
तर उहाँकै मुखारविन्दबाट 1 महिना निरन्तर सुन्नुहोस्, त्यो पनि म हजुरलाई आग्रह गर्छु। यदि वितक हामीभित्र बसाउन चाहने मन छ भने हामीलाई त समय पनि सजिलो छ नि, 2 बजेदेखि है इमाडोल गएर आउँछु भन्न पनि पाइयो। भ्याइन्छ कि भ्याइँदैन? भ्याइन्छ। वहाँनिर दर्शन गर्ने हो गुरुजीको, एकछिन सुन्ने हो, तर नियमित जहाँ सुनिँदैछ त्यहीँ आएर आद्य पान्त सुन्ने हजुरले ग्रहण गरिदिनु होला। हजुरहरू जति उत्साही बनेर, जति उल्लेख्य सङ्ख्यामा उपस्थित भएर यहाँ बसिदिनु भयो, सुन्ने र सुनाउने प्रक्रिया उत्तिकै शोभाले भरिपूर्ण हुन्छ, यो कुरा पनि सत्य हो। त म अघि भन्दै थिएँ भागवत कृष्णको वितक हो। वितक लालदासजीकृत वितक मात्रै पहिलो वितक होइन। इतिहासले बताउँछ त्रेता युगमा राम आउनुभयो, द्वापरमा कृष्ण आउनुभयो। रामको चरित्रलाई बोल्नेवाला ग्रन्थको नाम हो रामायण, अनि कृष्णको चरित्रलाई बोल्नेवाला ग्रन्थको नाम हो श्रीमद् भागवत। अनि देवीको चरित्रले बोल्नेवाला देवी भागवत सम्बन्धित वितकहरू छन्। तर रामायण कसको वितक हो? रामको। भागवत कसको वितक हो? कृष्ण। हाम्रो वितक होइ, आफ्नो वितक। हामी पनि वितकै नहुनेहरू त होइनौँ नि त, कि हाम्रो कुनै वितक छैन? हो, हाम्रो वितक चाहिँ यो हो। कृष्ण कन्हैया लाल की। यो जुन वितक छ त्यो हाम्रो यानि कि ब्रह्मात्माहरूको वितक हो। बुद्ध कल्की अवतारको यो वितक हो, जसलाई हामी श्रवण गर्न गइरहेका छौँ। कुरा सृष्टि पूर्वबाट सुरु हुन्छ। सुन्दर साथजी हाम्रो एकजना जादुगर आउनेवाला भएछ। जादु देख्न आँखाहरू निकै आतुर हुन्छन्, किनकि मान्छेले चमत्कारलाई नमस्कार गर्छ, त्यो मान्छेको स्वभाव हो। जादुमा आँखालाई खूब मनोरञ्जन हुन्छ। जादुगर आउनेवाला भएछ। कति बजी? 12 बजी। जादुको खेलमा रस राख्नेवाला एउटा अम्बली रहेछन्। उनले विचार गरे जादुगर 12 बजी आउने, म पनि 12 बजी नै गएँ भने त बस्ने ठाउँ हुँदैन होला, म आज छिटो जान्छु भनेर ऊ 11 बजी नै गयो। 11 बजी गएर हेऱ्यो हल पुरा खाली थियो। अनि उसले विचार गर्यो म अगाडि बस्छु। एउटा कुर्सी छानेर ऊ बस्यो। किन बस्यो हो? जादुगरलाई पर्खेर बस्यो, जादु हेर्नको लागि भनेर। कुर्सीमा बसेको थियो, हातमा चिसो चिसो भयो। के भएछ? माथि हेरेको पङ्खामा परेवा रहेछ। बुझ्नु पनि? अनि उसले ठान्यो कि यहाँनिर एउटा परेवा पनि रहेछ साँच्चैकै। उसको मनमा त्यो पसिसक्यो, यो हलमा म मात्रै छुइन, एउटा परेवा पनि छ। बिस्तारै मान्छेहरू आउँदै गए, भिड बढ्दै गयो, खचाखच त्यो हल भरियो। जादुगरले के गर्नुभयो? जादुगरले अक्सर गर्ने भनेको के हो? परेवा उडाउने त हो। जादुगरले एउटा रुमाल उठाउँदाखेरि परेवा निकाल्यो। उसले दर्जनौं परेवा निकाल्यो। ती परेवाहरू उडेर गए। कुनै परेवा झ्यालमा गएर बसे, कुनै परेवा ढोकामा गएर बसे, कुनै परेवा माथि फेनहरूतिर गएर बस्न थाले। हरेकले सोचिरहेका छन् कि यो हलभित्र जादुका परेवाहरू छन् भनेर। तर एउटा व्यक्तिले मात्रै यो कुरा सोचिरहेको छ कि यहाँ जादुको परेवा मात्रै छैन, यहाँ साँच्चीकै एउटा ओरिजिनल परेवा पनि छ।
त्यो केवल एउटा व्यक्तिले जानेको छ, अरू सबैको लागि केवल त्यहाँ जादुको परिवार हो। तो यो संसारमा नारायण रूपी जादुगर आएपछि परिवार रूपी तमाम जीवहरू बने र हरेक जीवले सोच्छ कि यो सबै एउटै हौं हामी भनेर। तर वास्तवमा जादुगर आउनुभन्दा अगाडि पनि एउटा ओरिजिनल परिवार थियो भने जस्तै नारायण रूपी सृष्टिकर्ता जादुगर आउनुभन्दा अगाडि पनि ब्रह्मात्माहरूको आफ्नो एउटा वितक थियो। त्यसैले महामती प्राणजी महाराजले प्रकट वाणीमा भन्नुभयो, अब कहूँ मूल वचन प्रकार, जब नहीं उपज्यो मोह अहंकार, नाही निराकार नाही शून्य, ना निर्गुण ना निरंजन, ना ईश्वर ना मूल प्रकृति, ता दिन की कहूँ आपा बेटी। जति बेला केही पनि बनेकै थिएन त्यति बेला ब्रह्मात्माको आफ्नो एउटा वितक थियो, आफ्नो इतिहास थियो। ब्रह्मात्माहरू ब्रह्मधाममा सत चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर आदि विशिष्टताले सुसज्जित भूमिमा लीला गर्ने गर्दथे। त त्यो ठाउँ कहाँ छ? महामतीले चौपाईमा भन्नुभयो, हद के पार बेहद है, बेहद पार अक्षर, अक्षर पार्वत न है, जागिए न घर। जाग्ने ठाउँ यानी कि आफ्नो लक्ष्यको परिचय गराउँदै हुनुहुन्छ। हे पवित्र आत्मा, हो मेरी वासना, तुम चलो अगम के पार, अगम पार अपार पार, तहाँ है तेरो करार, तू देख निज दरबार पनो, सुरत यही सम्भार। तिमीले हदको भूमिलाई पनि पार गरेर अगाडि बढ्नुपर्छ। बेहद पनि तिम्रो लक्ष्य होइन, किनकि तिम्रो आत्माको पति आत्माको मालिक भनेको त अक्षरातीत हुनुहुन्छ। अक्षरातीत त अक्षरधाम भन्दा पनि पर अक्षरातीत धाममा विराजमान हुनुहुन्छ। त्यसकारणले आफ्नो लक्ष्यलाई सही ढङ्गबाट तिमी पक्रिने यदि हो भने आफ्नै घरमा तिमी जाग्नुपर्छ। यहाँ जानुपर्छ भनिएन, के भनियो? जाग्नुपर्छ भनियो। किनभने जानलाई त आको हुनु पर्यो नि। आको हो भने जाने भन्ने कुरा सही हुन्छ। त आको होइन भने हामी को हौं? प्रश्न छ कि छैन? मैले अहिले भर्खर भने ब्रह्मात्माहरू परमधामदेखि संसार आको होइनन्। त्यसो भए गुरुजी 108 मङ्गलदास महाराज को हो? सद्गुरु महाराज को हो? प्राणजी महाराज को हुनुहुन्छ? कि उहाँहरू ब्रह्मात्मा होइन? यदि ब्रह्मात्माहरू संसारमा आएको भए त नि संसार खरानी हुन्थ्यो। खरानी अरस की एक कंकड़ी उडाबी 14 तबक। परमधामको एउटा कणले 14 लोकलाई खरानी बनाइदिन्छ। परमधाममा उडेको एउटा सानो भन्दा सानो चराको पखेटाको हावाले यो विश्व ब्रह्माण्डलाई उडाइदिन्छ। त्यस्तो भूमिबाट स्वयं ब्रह्मात्माहरू यो संसारमा यदि आएको भए संसार रह्यो कसरी? फेरि गुरुजी 108 मङ्गलदास महाराज जस्ता परमहंसको त्यसैले परमधामबाट ब्रह्मात्माहरू आएका होइनन्। हुकुमले ब्रह्मात्माहरूको नाम यो संसारमा ल्याएको हो, जसलाई हामी तारतमको टर्मिनोलोजीमा ब्रह्मात्माहरूको सुरता यो संसारमा आयो भनेर भन्ने गर्दछौँ। सुरता आएको हो, शरीर आएको होइन। त्यसकारणले गर्दाखेरि मैले अहिले भने जाने होइन, के गर्ने हो? जाग्ने हो। अब को जान्छ परमधाम र को परमधाम जाँदैन त्यसको फैसला पनि म आज गरिदिन्छु।
कतिपय आमाहरू हामी परमधाम जान्छौँ कि जान्दैनौँ भनिदिनु पर्यो, बुबाहरू पनि भनिदिनु पर्यो हामी के गर्छौँ कता जान्छौँ। त्यसको कुनै शङ्का गर्नु पर्दैन र मलाई चाहिँ सोध्नु भयो भने म भनिदिन्छु। उत्तर के हो? यदि तपाईँ परमधामबाट आउनु भएको हो भने तपाईँ परमधाम जानुहुन्छ। बाणीमा पनि भन्नुभयो उत्तर थे उत्तरे सो चढे, जो वहाँबाट आएको हो ऊ जान्छ। अब त्यसमा आफू पर्न सकिन्छ कि सकिँदैन त्यो चाहिँ हाम्रो कैल फैल र हालले बताउँछ। यानी कि कौल भनेको वचन, फैल भनेको आचरण, हाल भनेको अवस्था। कसरी जान्ने त त्यसलाई? तारतम बाणी छ त। कहाँ हेर्ने? कलश ग्रन्थको सुहागिनको लक्षणमा गएर हेर्नुहोस्। अनि श्रृंगार ग्रन्थमा मोमिन दुनीका बेवरा भन्ने प्रकरण अलग्गै छुट्याइदिएको छ। वास्तवमा तीन सृष्टिमा जीव सृष्टि कुन हो, ईश्वरी सृष्टि कुन हो, ब्रह्म सृष्टि को हो, सबैको वचन, आचरण र अवस्थाको चित्रण बाणीमा गरिएको छ। बाणी पढ्ने, आफूलाई मूल्याङ्कन गर्ने, अर्कालाई सोध्नु पर्दैन। उत्तर आफै भेटिन्छ। त्यसैले हो मेरी वासना तुम चलो अगम के पार। तिम्रो कुनै बाटो छैन जाने। किरन्तन ग्रन्थमा भन्नुभयो तेरे बीच बाट घाट न तत्व कोई तू करे पाउ बिना पन्थ। तिम्रो लागि परमधाम जाने कुनै बाटो छैन। यानी कि परमधामको यात्रा भनेको बाटोबाट गरिने यात्रा होइन। तेरे बीच बाट घाट न तत्व कोई, कुनै तत्वको सहारा लिएर पनि तिमी जानेवाला होइनौ। तू करे पाउ बिना पन्थ, तिमी आफ्नो पाउ बिना नै यात्रा गर्नुपर्छ। त्यसको मतलब कसरी यात्रा गर्ने? ईमान र इशकको पखेटा लगाएर उड्ने। त्यसैले जागनीको सूत्र बताइयो, सुता होए सो जागियो, जागा सो बैठा होए, बैठा ठाड़ा होइयो, ठाड़ा पाँव भरे आगे सोए। यूं तैयारी कीजिए आगू करनी है दौड़, सब अंग इश्क लिए कि निकसो ब्रह्माण्ड फोड़। आफ्नो आफ्नो ठाउँबाट जाग्नुपर्छ। आफ्नो आफ्नो अवस्था र दर्जाबाट हामी जाग्नुपर्छ। यहाँ भनियो सुता होएसो जागियो। तिमी सुतेका छौ, तिमी निदाएका छौ भने बिउझ, बिउजिएका छौ भने उठ, अलरेडी उठेको छौ भने उभ, उभिएको छौ भने हिँड्न सुरु गर, हिँड्दैछौ भने दौड, दौडदैछौ भने उड। यदि तिमी आफै अलरेडी दौडिरहने अवस्थामा पुग्नु भएको छ भने सुतेर उठ्नु पर्ने दर्जामा झर्नु पर्दैन। तपाईँ त्यहीँबाट अगाडि बढ्नुहोस्। किनकि हाम्रो यो विहङ्गमको यात्रा, बेहद्दको यात्रा भनेको कुनै बाटो घाटोबाट गरिने यात्रा होइन। यो त अग्लो उडान हो। त्यसैले कसरी उड्ने? उड्नलाई पखेटा चाहिन्छ कि चाहिँदैन? उड्न त उड्ने, केले उड्ने? पखेटाले उड्ने। त्यो दुईटा पखेटामा एउटा पखेटाको नाम हो इमान, अर्को पखेटाको नाम हो इशक। इमान भनेको विश्वास, इशक भनेको प्रेम। यो दुईटा चिज हुनुपर्छ हामीमा। त्यसैले ठाउँ ठाउँमा प्राणनाथजी महाराजले विश्वास गर है, विश्वास गर है भनेर निर्देश गर्नुभएको छ। हुन त हरेक बाणीमा तीनवटा दर्जा हुन्छ। एउटा आदेश हुन्छ, अर्को उपदेश हुन्छ अनि अर्को सन्देश हुन्छ। र कसले कुन दर्जाबाट लिने भन्ने कुरा हुन्छ। त्यो प्राणनाथजी महाराजको बाणी जीव सृष्टिको लागि केवल सन्देश हो। सन्देश मात्रै पाइयो भने
जिम्मेवारी कम हुन्छ। रेडियोबाट सुन्यो, बजारमा भेला हुने भनेर रेडियोबाट सुन्यो। अब खुस परे जाने हो, खुस नपरे घरमै बस्ने हो। कुनै निर्देशन छ त त्यहाँ आफ्नो इच्छाको कुरा हो, किनकि त्यो त सन्देश हो। उपदेश अलिकति प्रत्यक्ष हुन्छ। कसैले उपदेश दिन्छ भने व्यक्ति विशेषलाई दिन्छ, त्यो अलिक थोरै प्रत्यक्ष हुन्छ त्यो। र उपदेशको मार्गमा हामी चल्नुपर्छ भन्ने थोरै जिम्मेवारीको भावना आउँछ। तर आदेश कसैले दिएको छ भने त्यो गर्नै पर्ने हुन्छ। त्यसैले तारतम बाणीलाई जसले आदेशको रूपमा स्वीकार गर्न सक्छ नि, विश्वास पनि उसैले गर्ने हो, प्रेम पनि उसैलाई आउने हो। त विश्वास गरिने दौडे जेह तारतमनु फल लेसे तेह भनियो। जसले विश्वास गरेर दौडिन्छ तारतमको फल उसले प्राप्त गर्छ। अनि तारतमको फल के हो? घर श्री धाम अनि श्री कृष्ण एक फल सार तणो तारतम। घरमा परमधाम भनेर निश्चय हुनु, नाममा श्री कृष्ण भनेर निश्चय हुन सक्नु, त्यो तारतमको फल हो। केवल त्यो विश्वासीहरूले मात्रै पाउँछ। त हामीले हाम्रो घर एकचोटि छोडेर आएको हौँ, त्यो घरलाई फेरि एकचोटि याद गरौँ। प्राणजी महाराजले परिक्रमा ग्रन्थको प्रकरण 4 मा प्रेम उत्पन्न हुने तरिकाको चर्चा गर्नुभएको छ। प्रेम कसरी उत्पन्न गराउने अगाडि भन्नुहुन्छ, याद करो भन्नुहुन्छ। याद गर्ने, याद गरे पछाडि प्रेम आफै आउँछ। प्र्याक्टिकल्ली तपाईँ अहिले पनि यहाँ जो बसिरहनु भएको छ, एकचोटि आँखा बन्द गर्नुहोस्, साँच्चीकै गर्नुहोस्। अब आफ्नो कुनै प्रिय व्यक्तिलाई याद गर्नुहोस् त। त्यो प्रिय व्यक्तिले आफूलाई जीवनमा कुनै गुण गरेको छ भने त्यो गुणलाई याद गर्नुहोस् त। उप्रति प्रेम आयो कि आएन? आयो। त्यसैले याद गरे पछाडि प्रेम आउँछ। तर याद गर्नलाई अनुभव चाहिन्छ। अनुभव बिना याद हुँदैन। हजुरहरू इलामको बरबोटेको दुधाङ बेसीको याद गर्नु त याद भयो? कहिले जानु भएकै छैन, देख्नु भएकै छैन, के को याद गर्ने? सातो बाटो याद गर्नुहोस्, याद भयो? किनकि त्यो त अनुभव गर्नुभएको छ, त्यसरी तपाईँले याद गर्न सक्नुभयो। तर अनुभव मात्रै भएर हुँदैन, अनुभवलाई जान्ने ज्ञान पनि हुनुपर्छ, अनि मात्रै याद हुन्छ। उदाहरणको लागि हनुमानजी जो 100 योजनको समुद्र तर्न अड्किरहेका थिए, उहाँलाई शक्ति न कि भन्ने लागिरहेको थियो। उहाँलाई त यत्रो विशाल समुद्र पार गरेर जाने नै कसरी भन्ने विषयमा नै शङ्का थियो। सोच्नु भएकै थिएन, तर अनुभव त थियो नि हनुमानजीसँग। उहाँको शक्ति अपरम्पार थियो। एक समयमा सूर्यलाई नै म निल्छु भनेर जानेवाला यस्ता हनुमान एउटा समुद्र तर्न सक्ने विषयमा हिचकिचाइरहेका थिए। अनुभव त थियो शक्तिको, तर बिर्सिएका थिए, ज्ञान थिएन। अनि जामवनले भन्थे, तिमी पवन पुत्र हौ, तिमी उड्न सक्छौ हनुमान भने पछाडि आफूभित्र झाँकेर आफ्नो शक्तिलाई उहाँले अनुभव गर्नुभयो। ए साँच्चीकै म उड्न सक्छु भन्ने हिम्मत आए पछाडि उडेर देखाइदिनु भयो। त्यसैले याद गर्नलाई पहिले त अनुभव चाहिन्छ, अनि त्यो अनुभवलाई बल्झाउनको लागि ज्ञान चाहिन्छ। परमधामको लीलाको याद गर्नेवाला अधिकारी भनेका केवल ब्रह्मात्माहरू मात्रै हुन्। यिनीहरू वास्तविक अधिकारी हुन्, किनकि यिनीहरू अनुभवी आत्मा हुन्।
यिनीहरू अष्टप्रहरको लीलामा सहभागी अभिन्न अङ्गनाहरू हुन्। अनि त्यो ज्ञान भनेको तारतम ज्ञान हो। जब तारतम ज्ञानले ब्रह्मात्मालाई तिमी परमधाम की सखी हौ भन्ने भावनामा पुर्याइदिन्छ, तब तुरन्तै जागने सम्भव छ। म तपाईलाई एकैछिनपछि केशव दासजीको जागने प्रसङ्ग पनि सुनाउनेछु। मैले अघि भनेको थिएँ, आज परमधामदेखि पन्नासम्म एकचोटि पुर्याइदिन्छु हजुरलाई, अनि भोलिदेखि फेरि हामी क्रमले जानेछौँ। अहिले हामी परमधाममा प्रवेश गर्दैछौँ। परमधाममा 9 गुण छन्: सत, चिद, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर। र 5 विशेषता छ: नूर, खुशबु, चेतनता, शीतलता र नरमाई हरेक चिजमा छ। यो फुललाई हेर्नुहोस् प्र्याक्टिकल्ली, यो फुलमा प्रकाश छ, त्यसैले यो देखिरहेको छ। यो फुलमा खुशबु पनि छ, यसको वासना आइरहेको छ। यो फुलमा के छ? अर्को कोमलता छ, नरम छ। यो फुलले हान्दाखेरि पनि दुख्दैन, नरम छ यो। अनि यो शीतल पनि छ। हुन त यो धापा खेल्नै शीतल छ। हिजो आउने बित्तिकै प्र्याक्टिकल मलाई फिल भयो। जब यहाँबाट गाडीबाट उत्रिएर म यहाँ आएँ, बडा शीतल भयो, एकदम मिठो हावा आइरहेको थियो डाँडोबाट। आज मात्रै होला भन्ने लागेको थियो। भित्र आएर पुजारीजीलाई सोधेको, महाराज यहाँ त बेलुका सिरक ओढेर सुत्नुपर्छ। कृष्ण कन्हैया लाल की। मलाई शङ्का थियो, तर साँच्चीकै बेलुका सिरक ओढेरै सुत्नु पर्यो। बडा सुन्दर शीतल ठाउँ छ यो, बडा आनन्द आइरहेको छ। अब आउनुहोस् प्रसङ्गमा कि यसमा शीतलता पनि छ, प्रकाश पनि छ, अनि सुगन्ध पनि छ, कोमलता पनि छ, शीतलता पनि छ। एउटा चिजको यहाँ कमी छ। के छैन यसमा? चेतनता। चेतनता छैन। हो, यो चाहिँ परमधाममा हुन्छ। देखो ये फूलों की कलियां सदा बहार है, एउटा भजन छ नि, सदा हरियाली, एक पात न गिरे वन का, न खिरे पंखी का, पर नयाँ पुराना ना हो वही जंगल या जानवर। परमधाममा पशु पंक्षीको एउटा पनि रौँ खस्दैन, अनि एउटा पात पनि परमधामको वृक्षबाट जमिनमा खस्दैन। कहिलेसम्म खस्दैन? जहिलेसम्म राज्यले चाहनुहुन्न तहिलेसम्म। राज्यले चाहनुभयो भने खस्छ, त्यो त हुकुमको कुरा हो। तर उहाँले नचाहदासम्म हुँदैन त्यो। आती हैं हावा इच्छा से और पवन भी सेजदा बनाए। इच्छाले हावा आउँछ, हावाले पनि प्रणाम गर्छ। त्यस्तो भूमि परमधाम। यहाँनेरि ब्रह्मात्माहरू अष्टप्रहरको लीलामा सहभागी थिए। बिहान 6 बजेदेखि बेलुका 9 बजीसम्म, 9 बजेदेखि बेलुका बिहानको 6 बजीसम्म नित्य निरन्तर त्यहाँनेर लीला चल्छ। परमात्माले लीला गर्नुहुन्छ। किन गर्नुहुन्छ? आनन्दको लागि लीला गर्नै पर्छ, नत्र भने आनन्द हुँदैन। रसो वैशः ब्रह्म वैरस तस्माद एकाकीन रमते स एवात्म द्विधा भवति पतिश्च पत्नी छ। मैले जहीँ पनि उदाहरण दिने गरेको छु। तपाईँ कुनै पोखरी घुम्न जानुहोस्, पोखरी जानुहोस्, नागदह नजिकै छ, जानुहोस्। त्यो पोखरीमा गएर पोखरीको डिलमा बसेर चुप्प लागेर एक दिनभरि बसेर आउनुहोस्। तपाईलाई रमाइलो हुन्छ कि हुँदैन? डिलमा बसेर एक दिनभरि त्यहीँनेरि बसेर हेरेर फर्किनुहोस् त्यत्तिकै, एक्लै, ओन्ली वान, नो फ्रेन्ड्स,
तपाईँ कवि या साहित्यकार हो भने तपाईँले रमाइलो होला, तर एउटा नर्मल मान्छे त्यहाँ गयो भने उसलाई शान्ति हुन्छ तर रमाइलो हुँदैन। एउटा हुन्छ इनलाइटमेन्ट, अर्को हुन्छ इन्टरटेनमेन्ट। हृदय प्रकाशित हुनु र मनोरञ्जन हुनु अलग अलग कुरा हो। तर तपाईँ 2-4 जना साथीसँग जानुहोस्, टिकटक बनाउनुहोस्, सेल्फीहरू खिच्नुहोस्, तपाईको लागि त्यो यादगार बन्छ कि भन्दैन? एक्लै जाँदाखेरि रमाइलो नभएको, साथी गएर अब एक्लै त टिकटक पनि कसरी बनाउनु, क्यामेरा समाइदिने मान्छे नि त चाहियो। तर साथीसँग जानुहोस् त, साथीसँग गएर त्यहाँ रमाइलो गर्नुभयो भने त्यो यादगार बन्छ, त्यो मेमोरी।